हिजसम्मको लगातार वर्षाको कारणले क्षतिग्रस्त भएको बदामताम ठारोल लाइनबाट सहायताको गुहार मागेपछि सहयोग पुर्याउन एडवर्ड टोलीबाट रितेश पोतेल अनि अन्य सदस्यहरू उक्त ठाउँमा भ्रमण गर्न गएपछि केही सामग्रीहरू पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। त्यही त यहाँ पनि एउटा के भाइ पाल यहाँ पनि लगाइरहेको थियो हुन्छ एउटा गाडीमा छ कि ल भाइ पाल त्यो चाहिँ ल्याउनु ल तिमीहरूको लागि एक्स्ट्रा ल बोजू हुनुहुन्थ्यो कि बोजू बित्नु भयो अन्त सबै अब बाउ अब आमा त हुनुहुन्न पापाहरू पनि अब काका के हो बडा हुनुहुन्छ उहाँ माथिको माथि अहिले दुईजना भाइ मात्रै नि यहाँ यसरी अब यसरी बस्नु भयो एक दुई दिन है एक दुई दिन बस्नु ल के पोसिबल हुन्छ रोपोस् कि ल यसरी बस्नु हुँदैन ल राम्रै प्रकारले ल यो के छ वर्णन चाहिँ के सपोज बोर्डकोबाट चाहिँ के भन्नुहोस् अलिक उयो अड्किरहेछ पैसा कि बोर्डबाट हजुर यता हाफ इँटा जोडेर चाहिँ आउने भन्दैछ नि त कि अब हाफ इँटा जोडेर चाहिँ पैसा पुग्यो अड्किरहेछ यता भाइ ड्राइभर गर्ने भाइसँग कोही बेला गर्छ गर्छ कि त्यो प्रब्लम भइरहेको छ है उहाँको त घर यस्तो यस्तो गरेर पनि बस्छ भाइ ठिकै छ होइन भाइ सबको लाइफमा सबै होइन अब तिमी त बुझ्यौ नि होइन अझै खट्नु पर्ने रहेछ भनेर होइन दुईजनाले होइन भाइ पनि कति उयो छ एउटा सामाजिक उयसमा है कसैलाई मना गर्दैन काम कुरोमा नमस्ते हामी अजय रोड समूहबाट आज यता बदमताम ठाडो लाइन आएका छौँ है यहाँ हामीलाई दिप्सिका दिदीले बिहानै फोन गर्नुभएको थियो अन्त उहाँको गाउँमा एकदम डरलाग्दो पहिरो जानुभएको थियो भनेर हामीलाई फोन गर्न आइदिनुहोस् भनेर एउटा अनुग्रह गर्नुभएको थियो अन्त आउँदाखेरि हेर्दाखेरि साँच्ची नै कतिजनाको घरहरू तहस नहस भएको रहेछ यता मेरो भाइ सागर भाइको घर त झन् नि यही हामी म जहाँ उभिराखेको छु त्यही सागर भाइको घर हो उहाँले भत्काएर किनभने पहिरो सबै यताबाट तलसम्म छोरिएको छ है अन्त त्यसरी गर्दाखेरि उहाँको घर चाहिँ गाउँवासी मिलेर यतापट्टि सिफ्ट गरिदिनु भएछ अहिले च्यादर ठोक्दै रहेछ सो एकदम अहिले यो जुन चाहिँ पानी वर्षा आयो पहिरो आयो मान्छेलाई एकदमै साह्रो पर्यो है उहाँलाई त झन् अब के भन्नु उहाँको खानापिना पनि गाउँघरले मिलेर यहाँ दिदीहरूको है माया महले गर्दाखेरि उहाँले खानाहरू पनि उहाँलाई गरिदिनु हुँदो रहेछ अन्त बोर्डबाट पनि घर इन्कम्प्लिट भएको रहेछ अहिलेसम्म केही भएको छैन उहाँको सो हामी त्यही अनुग्रह गर्दैछौँ कि सबैजनालाई यो टाइममा एक भइदिने है अनि यसरी सबैलाई एकअर्कालाई मद्दत गरिदिने भनेर हामी सानो बिन्ती चढाउँदैछौँ अन्त जसलाई दुःख परिरहेको छ गाउँघरमा यो प्रकारको माया हुनैपर्छ एकजनालाई पढ्दाखेरि अर्कोलाई हेल्प गर्नुहोस् दिदीहरूले एउटा इक्जाम्पल सेट गर्नुभएको छ यो चाहिँ हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदैछौँ अनि भाइलाई जुन प्रब्लम हुँदैछ हामी फर्दर पनि आएर अलिकति हेल्प गर्छौँ हामी है यो किनभने भाइको जुन चाहिँ लिभिङ कन्डिसन छ किनभने यत्रो घरमा बस्नुहुँदैछ यो पनि सबै झर् यहाँदेखि नै सोतारेको छ सबै हो सो हामी उहाँलाई पनि हेल्प गर्छौँ भन्दै हामी त्यति नै अब जे हुनसक्छ हाम्रोबाट फर्दर पनि हेल्प गर्छौँ उहाँलाई धन्यवाद।